नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य प्रसङ्गबाट। देशको नेतृत्व गर्ने अवसर आफूमाथि आउने माओवादी अध्यक्ष दाहालको दाबी। किसान लक्षित बजेट ल्याएकै कारण विपक्षहरूले विभिन्न आरोप लगाएको जिकिर। राजनीतिक तथा संवैधानिक घटनाक्रमले जनतामा निराशा छाएको राजनीतिक विश्लेषकको भनाई। आगामी निर्वाचनले पनि राजनीतिक स्थिरता नल्याउने भन्दै चिन्ता व्यक्त। फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन गर्न नदिएको पर्यटन मन्त्री श्रेष्ठको आरोप। स्थानीय तहले स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने भनाई। काठमाडौँ उपत्यकाको फुटपाथ व्यवसायीद्वारा अतिक्रमण। निर्माण सामग्रीले फुटपाथ ओगट्यो, पैदल यात्रुलाई हिँडडुल गर्न कठिन। र 2 मैत्रीपूर्ण खेलका लागि ब्रुनाईद्वारा नेपाली फुटबल टिमलाई आमन्त्रण। असोज 5 र 8 मा खेल हुने एन्फाले निर्णय गर्न बाँकी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले हस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना एवं विकासमा योगदान गर्दछ भन्ने नेपालको सुस्पष्ट दृष्टिकोण रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएको उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलताको सिद्धान्तमा आधारित सहअस्तित्व र विश्व बन्धुत्वको भावना एवं हस्तक्षेप र अनाक्रमणको नीतिमा मात्रै विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना हुनेमा नेपालको स्पष्ट मान्यता रहेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय कानुनको विकासमा शक्तिको भूमिका एसियाको सन्दर्भ विषयक 1 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले विशिष्ट ऐतिहासिक अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धका आयाम एवं भौगोलिक अवस्थितिको मौलिक परिवेशमा आधारित भई नेपालले अन्तर्राष्ट्रिय कानुनको विकासमा ठोस योगदान गर्दै आएको पनि स्मरण गराउनुभयो। दृढतापूर्वक वकालत र पालना गर्दै आएका छौँ, किनभने यसबाट हाम्रो मुलुकको सार्वभौमिकता तथा राष्ट्रिय अखण्डताको रक्षाका लागि आधार प्राप्त हुने हाम्रो विश्वास रहेको छ। हामी सबै प्रकारका युद्धको विरोध गर्दछौँ र राष्ट्रका बीचमा कुनै विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट त्यसको समाधान खोजिनु पर्ने मान्यता राख्दछौँ। विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्छ भन्ने हाम्रो सुदृढ विश्वास रही आएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्तमा आधारित शान्तिपूर्ण सहअस्तित्व, विश्व बन्धुत्वको भावना र हस्तक्षेपको र अनाक्रमणको नीतिले मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना एवं विकासमा योगदान गर्दछ भन्ने नेपालको सुस्पष्ट दृष्टिकोण रहेको छ। सम्मेलनमा बोल्दै सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले अन्तर्राष्ट्रिय कानुनले राष्ट्रहरू बीचमा हुने व्यापारिक सम्बन्ध, राजनैतिक सम्बन्ध र अन्य पारस्परिक सम्बन्धलाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सम्मेलनले विश्व व्यवस्थालाई नै न्यायसम्मत ढङ्गले अघि बढाउन सघाउ पुर्याउने धारणा समेत राख्नुभयो। Scenarios and need. As a society changes, new values and norms develop. International law also has a scope to develop to meet these changes and needs, but we are still confronting and bringing justiciable global human rights framework, making multinational company accountable on human rights, creating multinational jurisdiction activated especially on cyber issues. Power of international law is hampered by international politics, among other factors such as economy, geographical location, national, religious, cultural, moral, that may clash with the
preemptory norms of. न्यायाधीश प्रधानले राष्ट्रहरू बीचमा मानव अधिकारको प्रत्याभूति दिलाउन पनि अन्तर्राष्ट्रिय कानुनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुनः एकपटक मुलुकको प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका छन्। उनले आफ्ना लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने अवसर आउने र त्यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने बताएका छन्। त्यससँगै आफूहरूले किसान लक्षित बजेट ल्याएकै कारण प्रतिक्रियावादीहरू आत्तिएर आफूमाथि विभिन्न किसिमका आरोप लगाइरहेको बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालले पुनः एकपटक मुलुकको प्रधानमन्त्री बन्ने इच्छा रहेको बताए। शनिबार पार्टी निकट सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताए। उनले आफ्ना लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने अवसर मिलेर यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले आफ्ना लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताए। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर आगामी प्रदेश र सङ्घको निर्वाचनमा देशमा दोस्रो राजनीतिक शक्ति बन्ने दावी गरे। आगामी निर्वाचनमा दोस्रो शक्ति बनाउने गरी नेपाली काङ्ग्रेसले आफूहरूलाई सहयोग नगरे गठबन्धनमा पनि सहयोग नगर्ने उनले चेतावनी दिए। अध्यक्ष दाहालले नेत्रविक्रम चन्द, मोहन वैद्य र पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई माओवादी नभएको दावी गरे। हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कुराहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा बुझ्नु, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा बुझ्नु, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। अध्यक्ष दाहालले माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको बताए। उनले किसान लक्षित बजेट ल्याएका कारण प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू आत्तिएर आफूमाथि विभिन्न किसिमका आरोप लगाइरहेको बताए। अध्यक्ष दाहालले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्न र एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाउन माओवादीका कारण सम्भव भएको दावी गरे। उनले माओवादीमाथि आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र भइरहेको पनि बताए। अध्यक्ष दाहालले देश विकास गर्ने कुरा माओवादी बिना सम्भव नरहेको उल्लेख गर्दै आउने 3 महिना माओवादीका लागि चुनौतीपूर्ण रहेको बताए। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको, उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौँ। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामी माथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाईँ हामीलाई थाहा छ, राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लोचोटि 12 बुँदे घोषणासहित एमसीसीको कुरा होस् या एसपीपीलाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौँ भन्ने ठाउँमा पुर्याउनेमा माओवादी पार्टीको नै मुख्य भूमिका छ भन्ने कुरा तपाईहरुले गर्वको साथ र आत्मविश्वासको साथ भन्न सक्नुहुन्छ। अध्यक्ष दाहालले समाज भत्काउने प्रतिगमनकारीहरूले राजनीतिमा बुढापाकाहरू चाहिँदैन भन्ने गरेको उल्लेख गर्दै त्यसलाई पराजित गर्न आवश्यक रहेको बताए। उनले अहिलेको गठबन्धन चुनावसम्म कायम रहने र कुनै समाजवादी केन्द्र नबन्ने घोषणा गरे। 2007 सालदेखि नै नेपाली जनताले राजनीतिक स्थिरताको चाहना राख्दै आएका छन्, तर राजनीतिक दल सत्तालो लुप्त हुँदा विगत 70 वर्ष यता देश राजनीतिक अस्थिरताको भूमरीमा पर्दै आएको छ। विभिन्न समय पार गर्दै आएको नेपाली राजनीतिले आगामी निर्वाचनपछि पनि देशमा स्थिरता कायम नहुने भन्दै अहिलेदेखि नै चिन्ता व्यक्त गर्न थालिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली जनताको चाहना र देशको आवश्यकता भनेको राजनीतिक स्थिरता हो, जसले देशमा आर्थिक र सामाजिक क्षेत्रको विकास गर्न मद्दत गरोस्। 2007 सालको क्रान्तिदेखि नै देशमा राजनीतिक स्थिरता होस् भन्ने नेपाली जनताको सपना थियो। तर नेपाली जनताको दुर्भाग्य नै भन्नुपर्ला, नेपाली जनताको सपना 70 वर्षको अवधिमा पनि पूरा हुन सकेन। फेरि पनि आगामी मङ्सिरमा सङ्घ तथा प्रदेशको निर्वाचन गर्ने गरी निर्वाचन आयोगले तयारी सुरु गरेको छ। राजनीतिक दल, नेता, कार्यकर्ता तथा निर्वाचन आयोग समेत आगामी हुने निर्वाचनको तयारीमा लागे पनि देशले राजनीतिक स्थिरता पाउने सम्भावना भने न्यून बन्दै गएको छ। यो 4-5 वर्षमा नेपालको राजनीतिले नेपाली जनतालाई को आधारभूत आवश्यकताहरू अर्थात् घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा यस्ता कुराहरूमा नेपाली जनतालाई उपेक्षा गरेको छ। र अहिलेको राजनीतिले प्रजातन्त्रको नाममा जनतालाई डेलिभरी दिन सकेको छैन। यो परिवेशमा फेरि हामी अर्को चुनावमा जाँदैछौँ। त्यसैले मान्छेलाई के छ भनेदेखि यही पुरानै अनुहारहरू आउने हो, जसको क्रियाकलाप देखिसकेको छ भने फेरि के आशा गर्ने भन्ने यस किसिमको भावना चाहिँ आएको छ। यसलाई हटाउन सकेर अब हामी एउटा नयाँ उत्साह, एउटा नयाँ सम्भावनाको बोकेर अगाडि लगाएका छौँ भन्ने त्यो दिन सक्नुपर्छ अहिलेको राजनीतिले। अघि त्यो चाहिँ मैले भएको देखिरहेको छैन। त्यसो त देश, जनता र संविधान बचाउनकै लागि भनेर बनेको वर्तमान देउवा सरकार जनताको काममा भन्दा पनि अनेक काण्ड मचाउन अग्रसर देखिएको छ। सरकारका गैर जिम्मेवार काम कारबाहीप्रति जनता रुष्ट बन्दै गएका छन्। राजनीति मार्फत देश र जनताको मुहार परिवर्तन गर्ने बाचा गरेका नेताहरूले जनताको मुहार फेर्न राजनीति गरे वा आफ्नो मुहार फेर्न राजनीति गरे भन्ने प्रश्न उठ्न थालेको छ। पहिलो कुरा त यो राजनीति नै होइन। जुन नीतिले राज्यलाई न्याय दिँदैन, जुन नीतिले त्यो देशको नागरिकलाई न्याय दिँदैन, जुन नीतिले समग्रतामा देशभरि भएका, जुनसुकै देशको होस्, त्यो देशभरि भएका नागरिकको, माटोको, त्यो भूमिको, त्यो भावनाको, त्यो भविष्यको प्रतिनिधित्व गर्दैन, त्यो कर्मलाई राजनीति भन्न मिल्दैन। त्यही भएर उहाँहरूले गर्नुभएको चाहिँ राजनीति होइन। राजनीतिको आडमा उहाँहरू स्वार्थ सिद्ध गर्ने एउटा बाटो चाहिँ अवलम्बन गर्नुभएको छ। राजनीतिक परिवर्तनसँगै राजनीतिक स्थिरताका लागि 2007 साल यता दर्जनौं आन्दोलन भइसके। हजारौं जनताले यसैका लागि वीर गति प्राप्त गरे। देश र जनताको अवस्था सुधार्नुपर्छ भन्नेको अवस्था बदलिए पनि जनताको अवस्था र देशको स्थिति भने जस्ताको तस्तै छ। बारम्बार सरकारी ढुकुटीमा रमाएकाहरू फेरि पनि यसैको लागि हानथाप गरिरहेका छन्। राजनीतिक स्थिरताको नारा बोकेर जनताको घरदैलोमा जाने नेताहरूले सत्ता बार्गेनिङका लागि अनेक खेल खेलिरहेका छन्। आफूलाई नेपाली राजनीतिको किङ मेकर भन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सधैँ विधिको शासनको वकालत गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अहिले आगामी निर्वाचनका लागि काङ्ग्रेससँग सिट बार्गेनिङका लागि समाजवादी केन्द्रको कार्ड खेलिरहेका छन्। वामपन्थीहरूको एकता जुन गठबन्धन भित्री पनि समाजवादी नाममा उनीहरूले एकता गर्न खोजेका छन्। त्यो एकता सम्भव छैन भन्दिनँ मैले, सम्भव छ। किनकि यहाँ सत्ता प्राप्तिको लागि जस्तोसुकै गठबन्धन पनि गर्न सक्छन् सत्ता प्राप्तिको लागि। र त्यो एकता देशका लागि, जनताका लागि, विकासका लागि भन्दा पनि काङ्ग्रेससँग सिटको बार्गेनिङ गर्नका लागि त्यो एकता हुनसक्छ। काङ्ग्रेससँग सिटको बार्गेनिङ, त्यो एकता हुने बित्तिकै एउटा ठुलो रूप लिन्छ, त्यसले अलिक ठुलो पार्टीको रूपमा लिन्छ। एकता हुने बित्तिकै काङ्ग्रेस बाहेकको, काङ्ग्रेसको विकल्पको अर्को लिन्छ। यदि हामी यति एकता गरिसक्यौँ, अब हामीले एकता गरेर एउटा मात्रै पार्टी माग्यो, त्यो भनेको एमाले हो। हामी एमालेसँग त्यसो भए हामी मिल्न सक्छौँ भन्ने खालको एउटा तुरुप फालेर अनि बार्गेनिङ चाहिँ सिटका बार्गेनिङ गर्नका लागि त्यो बनाइएको हुनसक्छ। नेपाली राजनीतिमा अस्थिरताको श्रृङ्खला निरन्तर छ। अहिले देखिएको राजनीतिक सङ्कटले आगामी दिनमा अस्थिरता र अनिश्चिततातर्फ नेपाली राजनीति जान सक्ने सङ्केतहरू देखाएका छन्। आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न भइरहने शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुर्याउँदै आएको छ। नेपालको संवेदनशील भू राजनीति यहाँको मुख्य कारण हो भन्ने गरिए पनि त्यसको समाधानका लागि दलहरू एक ठाउँमा उभिन नसक्दा देश अझै अस्थिरताको बाटोमा धकेलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सारका साथमा अमृत रकाल, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देश र जनताको हितका निम्ति आफ्ना गतिविधिहरूलाई अझै तेजका साथ अघि बढाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। अब निर्वाहमुखी भएर बस्ने छुट कसैलाई पनि नभएको भन्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले यस्तो आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले विचार तथा अभिव्यक्त स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया
बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको पनि दोहोर्याउनुभयो। त्यस अवसरमा मन्त्री कार्कीले आफू भाषण नभई व्यावहारिक रूपमै पत्रकारहरूको साथमा रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको कुरा यहाँहरूसँग निवेदन गर्दै पत्रकारको हितका निमित्त मुलुकमा जवाफदेही र मर्यादित पत्रकारिता जगतको उदाहरण हामीले कमसेकम दक्षिण एसियामा देखाउन लायक देश बनाउनका निमित्त तपाईहरुको साथमा मैले अहिले सञ्चार मन्त्रालयको नेतृत्व गरिराखेको हुनाले म तपाईहरुको साथमा सधैँ रहने कुरा यहाँहरूलाई म केवल यो भाषणमा मात्र विश्वास दिलाउन म व्यवहारमै तपाईहरुको साथमा रहने कुराको म विश्वास दिलाउन चाहन्छु। मन्त्री कार्कीले कोभिड महामारीको बेलामा पनि पत्रकारहरूलाई साथ दिएको भन्दै प्रशंसा समेत गर्नु भएको छ। संघ र प्रदेश सरकारहरूले संसदीय समितिहरूले दिएका अधिकांश निर्देशनको उपेक्षा गरेको समिति सचिवहरूले आरोप लगाएका छन्। समितिका कतिपय निर्देशन संघीय सरकारले कार्यान्वयन गर्न अटेर गरेका छन् भने प्रदेश सरकारले पनि समितिले दिएको निर्देशनको कार्यान्वयनमा कुनै चासो नदिएको समितिका सचिवहरूले बताउँछन्। समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको संसदीय समितिका सचिवहरूको भनाइ छ। एक रिपोर्ट। संघ र प्रदेश सरकारले संसदीय समितिहरूले दिने गरेका निर्देशनहरूको कार्यान्वयन गर्न बारम्बार निर्देशन गरे पनि उपेक्षा गरेको समिति सचिवहरूले आरोप लगाएका छन्। समितिबाट निर्देशित केही निर्देशन भने बजेट अभावका कारण कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ। संघीय सरकार होस् वा प्रदेश सरकार, संसदीय समितिका सचिवहरूको बुझाइमा फरक छैनन्। समितिका कतिपय निर्देशन संघीय सरकारले कार्यान्वयन गर्न अटेर गरेको छ भने प्रदेश सरकारले पनि समितिले दिएको निर्देशनको कार्यान्वयनमा कुनै चासो नदिएको समितिका सचिवहरू बताउँछन्। समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको संसदीय समितिका सचिवहरूको भनाइ छ। प्रदेश सभा 1 अन्तर्गतको अर्थ समितिका सचिव मोहन खड्काले समितिले बोलाएको बैठकमा मुख्यमन्त्रीहरूले नै आउन आनाकानी गरेको बताए। उनले समिति ठूलो कि मुख्यमन्त्री भन्दै मुख्यमन्त्रीहरू समितिको बैठकमा नआउने गरेको गुनासो गरे। उनले समितिका सचिवलाई कतिपय मुख्यमन्त्रीहरूले थर्काउने गरेको समेत बताए। उनले समितिले दिएका सुझावमा 40% सुझाव मात्रै कार्यान्वयन गरेको बताए। हाम्रो समितिले खासै सुझाव दिएका छैन अनि गरेन भनेर आरोप लगाउनु हुँदैन। यो चोटि चाहिँ हामीले प्री बजेटको सन्दर्भमा समितिले जुन रोल खेल्न पर्थ्यो त्यो खेल्ने सवालमा चाहिँ हामी चुनावमुखी भयौँ। सबै सांसदहरू चाहिँ चुनावमा केन्द्रित भएको हुनाले हामीले प्री बजेटको छलफल गर्ने अथवा त्यो बारेमा चाहिँ जाने भन्ने किसिम रहेन। अर्को हाम्रो समितिले जुन प्रकृतिको चाहिँ एउटा कार्यक्रम गर्थ्यो जिल्ला जिल्लामा, हामीभन्दा फर्स्ट चाहिँ सरकार नै भयो। सरकारले नै जुन सरकारवालाहरूसँग छलफल चलाइदियो, त्यसपछि हाम्रो त्यो एजेन्डा नै क्लोज भयो। र त्यो स्थिति हुँदाखेरि अहिले होइन, पहिले विगतमा हामीले केही विषयवस्तुहरू समावेश गरेका थियौँ। हाम्रो लगभग चाहिँ हामीले दिएका सुझावहरूमा 40% सुझाव चाहिँ कार्यान्वयनको प्रक्रियामा आए, 60% त्यस्तै प्रदेश सभा 1 अन्तर्गत सामाजिक विकास समितिका सचिव रामप्रसाद चापागाईले प्रदेश सभा नयाँ अभ्यासमा रहेका कारण दिएका निर्देशनको कार्यान्वयन भए नभएको परीक्षण गर्ने अवस्थामा पुगिन नसकेको बताए। उनले दिएका निर्देशनहरू केही पालना भएको र नभएको अवस्था रहेको बताए। नयाँ अभ्यासमा रहेको कारणले ठ्याक्कै निर्देशन दिने संसदीय निगरानी अनुसार सुझाव दिने र ती सुझावहरू कति कार्यान्वयन भए अथवा भएनन् भन्ने परीक्षण गर्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ। हामी निर्देशन दिने र दिएका निर्देशनहरू केही पालना भएको अवस्था र केही पालना नभएको अवस्था पनि
देखिन्छ। कर्णाली प्रदेश सभा अन्तर्गतको सामाजिक विकास समितिका सचिव राजेन्द्र पौडेलले समितिले निर्देशन दिएका करिब 70% काम सरकारले कार्यान्वयन गर्ने गरेको बताए। उनले समितिले सरकारलाई दिएको हिंसा पीडित महिलाहरूको लागि सेफ हाउसको व्यवस्थाका बारेमा अनुगमन गर्दा जाजरकोट लगायतका जिल्लामा प्रभावकारी कार्यान्वयन नभएको पाइएको बताए। उनले कतिपय ठाउँमा समितिले दिएका निर्देशनहरू पालना गर्नका लागि पनि बजेट अभावको समस्या रहेको बताएका छन्। कर्णाली जिल्लाहरूमा जान नसकिने नै भएर हामीले भर्चुअल मार्फत त्यहाँका पालिकाका उपप्रमुखज्यूहरूसँग त्यहाँको चाहिँ यो कोभिड पश्चात र कोभिडको बिचमा पनि हामी छलफल चलाएका छौँ। उहाँहरूले चाहिँ अब कसरी गर्नुभएको छ, महिलाको अवस्था के छ यो बन्दाबन्दीको समयमा र बन्दाबन्दीपछि पनि के अवस्था छ भनेर हामीले चाहिँ उहाँहरूसित छलफल चलाएका थियौँ। उहाँबाट चाहिँ के कुराकानी पनि फिडब्याक पनि हामीले आएको थियो। महिलाहरूको अवस्था चाहिँ अलिकति दयनीय नै छ, त्यतातिर पनि त्यो देखिया छ होइन। र त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर फेरि हामीले स्टेक होल्डरसित पनि छलफल गर्ने, मन्त्रालयलाई चाहिँ निर्देशन दिन र योसँग सम्बन्धित कानुनहरू ल्याऊ भनेर पनि निर्देशन दिन, त्योसँग सम्बन्धित भएर बजेटहरू पनि निर्माण गर भनेर चाहिँ पटक चाहिँ निर्देशन दिने काम भइरहेको छ समितिबाट। त्यस्तै संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिका सचिव एकराज गिरीले लैङ्गिक विभेद, पछाडि पारिएका अल्पसंख्यकहरू लगायत कानुन निर्माणका विषयमा राज्यले आवश्यक ध्यान नदिएको गुनासो गरे। उनले सरकारले सामाजिक एवं सांस्कृतिक विकासको पक्षलाई कम प्राथमिकतामा राखेको बताए। लैङ्गिक विभेदका कुराहरू छन्, अनि पछाडि पारिएका अल्पसंख्यकहरू लगायतका कुराहरू छन्। त्यस उहाँहरूको अधिकार रक्षाका लागि नीतिगत पक्षमा, कानुन निर्माणका पक्षमा भएका कानुनहरूलाई आवश्यक परिमार्जन गर्ने, संशोधन गरेर समसामयिक बनाउने कुरामा समितिले नेपाल सरकारलाई बारम्बार ध्यानाकर्षण गराइरहेको अवस्था पनि छ। समिति सचिव गिरीले समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको आरोप लगाएका छन्। उनले फोहोर व्यवस्थापन सबैको साझा विषय बन्दै पनि व्यवस्थापन गर्न नदिन एउटा गिरोह नै सक्रिय भएर लागेको बताएका हुन्। साथै उनले संघीय सरकारप्रति फोहोर व्यवस्थापन गर्न तत्पर रहेको भए पनि स्थानीय तह नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने बताएका छन्। एक रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको दावी गरे। शनिबार काठमाडौँको बङ्ग इन्द्रचोक र ऐतिहासिक बङ्ग दबुको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले फोहोर मैला सामान्य कुरा भए पनि फोहोर मैला भित्रकै गिरोहले यसलाई ठूलो कुरा बनाइरहेको बताए। उनले स्थानीय तहले नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने बताए। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा संघीय सरकार सहयोगका लागि तयार रहेको पनि बताए। उनले पर्यटन मन्त्रालयले यी समस्या समाधानका लागि मठ मन्दिरहरूमा सरसफाई गर्न राष्ट्रिय अभियान सुरु गर्न लागेको बताए। फोहोर मैलाका कुराहरू अब यो त एकदम हाम्रा लामै कथा भइसकेको छ। यो सामान्य कुरा हो, तर हामीले चाहिँ त्यसलाई अहिलेसम्म पनि समाधान गर्न सकेका छैनौँ। वास्तवमा भन्ने हो भने फोहोर मैला भित्रको गिरोले फोहोर मैला समाधान गर्न दिँदैन, समस्या त्यहाँनिर हो। त्यसैले यो फोहोर मैला समाधान गर्नको लागि ठुलो कुरा होइन, तर यो ठुलो कुरा बनाइरहेछ, त्यहाँभित्र गिरोहरू छ। त्यसले गर्दा यो समस्या चाहिँ भइरहेको हो। र अब हाम्रो चाहिँ नि स्थानीय तहले यो फोहोर मैलालाई स्रोतबाटै चाहिँ नि व्यवस्थापन गर्नेतर्फ जानुपर्छ। मैले भने हामी सबै त्यसको लागि सहयोग गर्न तयार। मन्त्री श्रेष्ठले कतिपय नागरिकलाई प्रदेश र स्थानीय सरकार बलियो छ भन्ने कुरा अहिलेसम्म पनि बुझाउन नसकेको बताए। उनले सिंहदरबारबाट स्थानीय र प्रदेशमा अधिकार सरिसकेको कुरा नागरिकमा बुझाउन आवश्यक रहेको बताए। अहिले पनि प्रदेश सरकार छ, स्थानीय तह बलियो छ भन्ने कुरा धेरैलाई अनुभूति नै भएको छैन। अनि सिंहदरबारमै मात्र जान खोज्नुहुन्छ सबैजना। सिंहदरबारमै गएर चाहिँ नि बजेट माग्न जानुपर्छ भन्ने खालको छ, जुन अहिले मन्त्रीज्यूहरूले भन्नुभएको छ। हाम्रो अर्थमन्त्रीज्यूले, अर्थमन्त्रीको अर्थ छ है फेरि अरू मन्त्रीभन्दा पनि, अर्थमन्त्रीज्यूले नै बोल्नुभएको छ तपाईँहरू आउनुहोस्, बजेट हामी कहाँ फ्रिज भइरहेछ आउनुहोस् भनेर भन्नुभएको छ। त्यसमा चाहिँ नि हाम्रो स्थानीय जनसमुदायहरू, हाम्रा गुठी गहनाका चाहिँ नि यहाँ दाजुभाइहरू हुनुहुन्छ, प्रदेशमा गएर त्यहाँ हामीले अनुरोध गर्नु पर्यो, निवेदन गर्नु पर्यो, आफ्नो ठाउँमा के गर्ने हो त्यो कुराहरू गर्नु पर्यो। उहाँहरू दिन तत्पर छ।
त्यस्तै बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरकटेलले प्रदेश सरकारसँग पैसा खर्च गर्न नसकेर फ्रिज भएको अवस्था रहेको भन्दै विकासका लागि बजेट माग्न आग्रह गरे। उनले मन्त्रालयले विकासका लागि आवश्यक बजेट दिन तयार रहेको पनि बताए। मन्त्री जमरकटेलले योजना लिएर आउने युवाहरूलाई विकासका काम गर्न पैसामा चिन्ता नगर्न पनि आग्रह गरे। वास्तवमा हामीसँग पैसा खर्च गर्न नसकेर फ्रिज भइरहेको छ। आउनुहोस् साथीहरू, तपाईहरु योजना लिएर आउनुहोस्, तपाईहरु काम गर्नुहोस्, पैसाको चिन्ता नलिनुहोस्। धेरै पैसा पनि चाहिँदैन। हामीले 40 लाख देऊ, 50 लाख देऊ, अलि ठुलै छ भने हामीले 1 करोड देऊ भने तपाईहरुले धेरै राम्रो काम गर्नुहुन्छ। त्यसैले आउनुहोस्, यस्ता चोकहरूको संरक्षण, दबुहरूको संरक्षण, मन्दिरको संरक्षण, हाम्रो अरु विकासका कामहरूको निम्ति तपाईहरु आउनुहोस्। मन्त्री जमकटेलले विकासको काममा आउने युवालाई पार्टीको नजरले हेर्न नहुने बताए। उनले काठमाडौँको विकासका लागि नयाँ ढंगले बहस गर्न आवश्यक रहेको समेत उल्लेख गरे। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि तराईका जिल्लाहरूमा सर्पदंशका बिरामी बढ्न थाले। उपचारका लागि बारामा दक्ष चिकित्सकको कमी, सतर्कता अपनाउन आग्रह। रुस आतंकवादको प्रायोजक भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। कारागारका युद्धबन्दीहरू मारिएको घटनामा रुस र युक्रेन बीच आरोप प्रत्यारोप। र 2 मैत्रीपूर्ण खेलका लागि ब्रुनाईद्वारा नेपाली फुटबल टिमलाई आमन्त्रण। असोज 5 र 8 मा खेल हुने एन्फाले निर्णय गर्न बाँकी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको सडक पेटी कतिपय सर्वसाधारण नागरिकका लागि दैनिकीको सहारा बन्ने गरेको छ। सडक पेटीकै भरमा जीविकोपार्जन गर्न उनीहरूलाई बाध्यता छ। तर पछिल्लो समय ती सर्वसाधारण नागरिकहरूका लागि सडक पेटी पनि उजाड बन्दै गएको छ। शिशिर पाण्डेको रिपोर्ट। यी हुन् सीता घिमिरे। उनले आफ्नो दैनिकी गुजाराकी लागि बिहान मिरमिरे उज्यालो भएदेखि साँझ नभएसम्म सडक छेउमा यसरी नै व्यापार गर्दै आएकी छिन्। मोरङ घर भएकी 60 वर्षीय घिमिरे एउटा सडकको कुनामा आफ्नो परिवारको जीविकोपार्जनका लागि चिया पसल गर्दै आएकी छिन्। विगत 35 वर्षदेखि काठमाडौँका विभिन्न सडक किनारमा धुलो धुवाँको प्रवाह नगरी आफ्नो परिवारको दैनिकी चलाउनका लागि व्यापार गर्दै आएकी घिमिरेको रहर नभएर बाध्यता बनेको छ। पहिरो सहिरो लड्छ, त्यहाँको मान्छेहरू खाने ठाउँ छैन, खाने केही किचन छैन। आएर फुटपाथमै अलिकति 2-4 हजारको सामान ल्याएर फुटपाथमै बस्नु त पर्यो, बाँच्नु त पर्यो। कोठामा पनि बस्नु पर्यो, कोठाबाल पनि तिर्नु पर्यो। भोलि कोठाबाल तिरेन भने 2 दिन 3 दिन मात्रै घट्यो भने चाबी लगाइदिन्छ घरबेटीले। घिमिरे त एक प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ उपत्यकाका विभिन्न सडक पेटीमा यस्ता किसिमका व्यापार गर्नेको सङ्ख्या उल्लेख्य छ। तर सडक किनारमा व्यापार गर्नेलाई काठमाडौँ महानगरपालिकाले भने अमानवीय व्यवहार गर्ने गरेको व्यापारीहरूको भनाइ छ। हाम्रा नगरपालिका आएर नहटाइदियो हुन्थ्यो, त्यति हो। हामीले अरू केही भन्नै जाने होइन, भन्नै सकिँदैन। उनीहरूसँग हाम्रो सक्दैन। सरकारसँग हामी गरिबको केही लाग्दैन, हामीले सक्दैनौँ। हामीले नगरपालिका आएर लखटेर लुकेको ठाउँबाट नखोसे हुन्थ्यो। सडक पेटी पैदल यात्रुका लागि निर्माण गरिएको हो। तर कतिपय स्थानमा यस्ता सडक पेटी भने पार्किङका लागि महानगरले ठेक्का लगाएको छ। यस्तै प्रकृतिको सडक पेटीमा राखिएका ठेला तथा सडक किनारमा राखिएको साना व्यापारलाई भने महानगरले हटाउने गरेको छ। यस किसिमको महानगरको कार्यले ठुला व्यापारीलाई चयन र साना व्यापारीलाई एन भन्ने उखान चरितार्थ भएको छ। बिहान दिउँसो 3 चोटि 4 चोटि, बिहान त 4-5 दिन 5-6 पल्टै आउनुहुन्छ नि। आएर अहिले त बिहान त 3 पल्ट आइसक्नुभयो होइन, 4 चोटि आइसके। कहिले यताबाट आउँछन् सर, कहिले त्यताबाट, कहिले यताबाट। त्यस्ता भाडा त कति लगे, कति रो पनि बस्यौँ, बाटोमा किन थाहा छ भन्छौँ। यी 2-4 पैसा देखिन्छ, कमाउनु भारी बोक्न जाउँ, भारी बोक्न सकिँदैन। पुँजी र पावर भएका व्यापारीका लागि महानगरले शुल्क उठाएर सडक पेटीमै पार्किङ सुविधा दिएको छ।
तर निमुखा, मजदुर र साना व्यापार व्यवसाय गर्नेहरूलाई भने सधैँ उपेक्षा गर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ शिशिर पाण्डे, काठमाडौँ। नेपालको संघीय राजधानी काठमाडौँमा फुटपाथ अतिक्रमण गरी व्यवसाय तथा निर्माण सामग्री राख्दा सर्वसाधारणलाई हिँडडुल गर्न शास्ति हुने गरेको छ। राजधानीको सडक छेउका साँगुरा फुटपाथमा विकास तथा भवन निर्माण गर्ने जस्ता अनेक बहानामा गरिने अव्यवस्थित पार्किङले सर्वसाधारणलाई शास्ति थपिएको हो। साधारण पैदल यात्रुलाई समेत हिँड्न असहज हुने गरी राखिएका यस्ता सामग्रीले अशक्त तथा ज्येष्ठ नागरिकहरूका लागि झन समस्या थपेको छ। तर यस्ता क्रियाकलापको समाधानतर्फ सम्बन्धित निकाय मौन बसेको कतिपयको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। देशकै संघीय राजधानी सहर काठमाडौँमा चिल्ला सडक, सफा अनि व्हीलचेयर र दृष्टिबिनहरूका लागि सहज रूपमा हिँड्न मिल्ने खालको फुटपाथ हुनुपर्ने हो। तर राजधानीमा त्यस्तो अवस्था छैन। संघीय राजधानी काठमाडौँको फुटपाथका पाइला पाइलामा अनगिन्ती अवरोधहरू छन्। काठमाडौँ उपत्यकामा 60 लाखभन्दा बढी जनसङ्ख्या छ। त्यसमध्ये 20 लाख नागरिकले निजी सवारी साधन प्रयोग गर्ने गरेका छन्। तर 40 लाख नागरिकले भने अझै पनि सडक किनारमा रहेको फुटपाथ प्रयोग गर्ने गरेका छन्। त्यही फुटपाथ पनि पछिल्लो समय अतिक्रमणको चपेटामा परेको छ। सर्वसाधारण नागरिकलाई हिँड्नका लागि प्रयोग हुने साँगुरो फुटपाथ पनि अहिले अतिक्रमण गरी व्यवसाय सञ्चालन गर्ने तथा बिजुलीका तार, निर्माण सामग्री, गिट्टी बालुवा अव्यवस्थित रूपमा राखिँदा सर्वसाधारणलाई आवत जावतमा शास्ति हुने गरेको छ। यस्तै सडकमा भएका खाल्डाखुल्डी, हिलो र थोरै पानी आउँदा समेत भरिने सडक व्यवस्थित गर्न सम्बन्धित निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ। फुटपाथमा हिँड्ने मानिसहरूलाई एकदम असहज छ, हिँड्न गाह्रो छ। यसबाट कतिपय मानिसलाई दुर्घटनामा निस्किन्छ। अब चाहिने मतलब त्यो अब त गर्न नहुने काम हो, मान्छेलाई जबरजस्ती पेल्छ। यो चाहिँ वास्तवमा सरकारले पनि राम्रोसँग चाहिँ मतलब निगरानी गर्न नसकेको देखिन्छ। साथै मानिसमा चेतना नभएको हो कि अब जे गरे हुन्छ भनेर मान्छेले हेपेर हो कि के भन्ने त्यस्तो स्थिति हो। निर्माण व्यवसायसँग सम्बन्धित मान्छेहरू त्यसपछि गएर जसले निर्माण गर्दै हुनुहुन्छ, घरबेटी भनौँ अथवा जसले त्यो आवासहरूको निर्माण गरिरहनु भएको छ, उनीहरूले चाहिँ त्यसलाई सही ठाउँमा व्यवस्थित गर्नुपर्छ। त्यसको निम्ति अब काठमाडौँ जस्तो सहरमा भन्नुहुन्छ भने अब अरू कम बसोबास भएको ठाउँ जस्तो यसमा चाहिँ मान्छेसँग त्यस्तो स्पेस पनि हुँदैन। त्यस कारणले चाहिँ यसमा चाहिँ यहाँको महानगरपालिका सरकारले नै बरु कुनै निश्चित क्षेत्र छुट्याएर यसरी यहाँ राख्नु भन्ने चिजहरू गर्यो भने चाहिँ ठिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दुर्घटनाहरूलाई कम गर्न पनि सकिन्छ, जनताको फेरि दुःख कष्टलाई पनि सम्बोधन गर्न सकिन्छ। यससँगै सडक किनारमा गरिने अव्यवस्थित सवारी पार्किङले सडक पेटी भरिभराउ हुने गरेको छ। सडक पेटीमा थुपारिएको फोहोरको उचित व्यवस्थापन नहुँदा सडक दुर्गन्धित बन्ने गरेको छ। यससँगै ढलको उचित व्यवस्थापन हुन नसक्दा ढल समेत सडकमै बग्ने गर्दछ। तर पनि सडक तथा ढल व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ। हामी चाहिँ अहिले काठमाडौँको मुख्य सडकभित्र रहेका छौँ। यहाँ चाहिँ मान्छेको चाहिँ आवत जावत बढी हुन्छ, गाडीको चाप बढी हुन्छ। जुन ठाउँमा गाडी र मानवको चाप बढी हुन्छ त्यो ठाउँमा चाहिँ यस्तो गतिविधिले दुर्घटना निम्तिन सक्छ। त्यसकारण दुर्घटनाबाट सतर्क हुन र भविष्यमा अन्य खालको दुर्घटना हुन नदिनको लागि महानगरले यसमा विशेष पहल गर्नुपर्छ र यसको ठाउँमा कुनै एउटा सार्वजनिक ठाउँमा चाहिँ सार्वजनिक कामहरू गर्दाखेरि भौतिक चिजहरू जुन जुन आवश्यक पर्छ त्यसको चाहिँ व्यवस्थापन गर्ने ठाउँको व्यवस्था गर्यो भने यो खालको समस्याको अन्त्य हुन सक्छ। काठमाडौँ उपत्यकाभित्र देखिएको यस्ता अनेकौं समस्या समाधान गर्न सरकारवाला निकाय, सम्बन्धित स्थानीय तह तथा सर्वसाधारण नागरिक पनि सचेत हुनुपर्ने कतिपयको भनाइ छ। यस्ता समस्याको समयमै समाधान हुने भए फुटपाथको प्रयोगमा पनि सहज हुने उनीहरूको भनाइ छ। फुटपाथमा गरिने व्यापार व्यवसायलाई समेत समयमै स्थानान्तरण गरी व्यवस्थित गर्न सके सडक पेटी प्रयोगकर्तालाई सहज हुने सर्वसाधारणको भनाइ छ। नेपाल सरकार अथवा यो महानगरपालिकाले यसलाई व्यवस्थित गरी यसको यहाँ फुटपाथमा राख्ने कुनै व्यापारीहरूलाई अब कुनै ठाउँ दिएर अलिकति सुविधा नपुर्याए यो एकदम मोटरसाइकलहरू राख्ने अब यो गाडीको व्यवस्थाहरू एकदम केही वास्तै छैन। यहाँ जे जता राखे नि भयो, जसरी हिँडे पनि मान्छेले फाटफुट के अरे बाटा अगाडि पसल अगाडि कसैले पसल राखिदिएका छन्। अब यो व्यवस्थित भएकै छैन अहिले। देशको संघीय राजधानी काठमाडौँ उपत्यकाको यस्ता समस्या समाधानमा स्थानीय तथा संघीय सरकारको ध्यान नजानु लज्जाको विषय बनेको छ, जसले मुलुकको सत्ता सञ्चालक तथा राज्यको बागडोर सम्हाल्ने हस्तीहरूलाई समेत गिज्जाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा भएको फुटपाथ अतिक्रमणले सर्वसाधारणलाई पैदल यात्रामा समस्या हुने गरेको छ। सडक पेटीमा हुने अव्यवस्थित सवारी पार्किङ, निर्माण सामग्रीको स्टोर तथा फुटपाथ व्यवसायीले सर्वसाधारणलाई शास्ति थपिएको हो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीमा भएको फुटपाथ अतिक्रमण हटाउन के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यसमा चाहिँ अब यो सम्बन्धित निकायहरूले चाहिँ हेर्नु पर्यो हैन। अब बाटोमा यत्रो गाह्रो भएर छ, मान्छेहरूलाई हिँड्न गाह्रो भएर छ, धेरै गाह्रो छ। अब यो नराम्रो विषय हो। अब यसलाई सल्भ गर्नुपर्छ हाम्रो सम्बन्धित यो अब यो हुन्छ नि यहाँको मेयरहरू अब लोकल गभर्मेन्टले हेर्नु पर्यो ठाउँलाई। पहिलो सुरु नियन्त्रण गर्नलाई त गर्नुपर्ने भने स्ट्रिक्ट रुलै हुनुपर्छ हैन। स्ट्रिक्ट रुल नभएसम्म मान्छेहरूले टेर्नेवाला चाहिँ छैन। जो कारबाही चाहिँ हुनुपर्छ। यो जताभाइ सामान राखिदिने, जताभाइ पार्किङ गरिदिने त्यस्तो चाहिँ हुनु भएन। अनि त्यो मान्छेहरू हिँड्न गाह्रो हुन्छ नि त हैन। अब एक्सिडेन्ट हुने चान्सहरू हुन्छ, बाटोमा हिँड्नु परिरहेको हुन्छ, फुटपाथमा यसो सामानहरू राख्दियो भने चाहिँ अनि गाह्रो हुन्छ। त्यही भएर अलि स्ट्रिक्ट रुल हुनु पर्यो, कारबाही गर्नु पर्यो। देख्ने बित्तिकै त्यो कारबाही गरिहाल्नु पर्यो। त्यो यसको लागि चाहिँ महानगरले एउटा व्यवस्थित केही कदमहरू चालिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। यहाँ अपाङ्गहरू हिँडिरहनु भएको हुन्छ हैन, उहाँहरूलाई पनि एकदम गाह्रो भइरहेको हुन्छ। त्यसको लागि चाहिँ सम्बन्धित निकायले केही व्यवस्था गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो है। सम्बन्धित निकायले यसलाई कुनै जरिवाना गरेर सम्बन्धित ठाउँमा राख्नको लागि व्यवस्थित गरेर छिटोभन्दा छिटै हटाउनुतिर लाग्नु पर्यो। हामीले पनि यो काम गर्नु भएन, यस्तो काम गर्नु भएन। जसले गर्छ उसलाई चाहिँ कारबाही गर्ने हो कि जरिवाना गर्ने सम्बन्धित निकायले गर्नु पर्यो। गर्मी तथा वर्षायामको समयमा तराईका जिल्लाहरूमा सर्पदंशका बिरामी बढ्ने गरेका छन्। मध्य प्रदेशको बारा जिल्ला स्थित निजगढ नगरपालिकामा 5 वर्षको अवधिमा 506 जना सर्पदंशका बिरामीहरूको संख्या देखिएको छ। प्राथमिक स्वास्थ्य केन्द्र निजगढ सर्पदंश उपचार सेवाको रेकर्ड अनुसार 2074 साउनदेखि 2075 असार मसान्तसम्ममा 109 जना सर्पदंशका बिरामीले उपचार गराएका छन्, जसमा 24 जनालाई गोमन, करेत जस्ता विषालु सर्पले डसेको थियो। त्यसैगरी 2075 साउनदेखि 2076 असार मसान्तसम्म 99, 2076 साउनदेखि 2077 असार मसान्तसम्ममा 135 जना र 2077 साउनदेखि 2078 को असार मसान्तसम्ममा 106 जनालाई सर्पले डसेको अस्पतालको रेकर्डमा छ। त्यसैता 2078 देखि 2079 को जेठ मसान्तसम्ममा 66 जना सर्पको डसाइमा परेको अस्पतालले जनाएको छ। अब विषालुमा अब गहुमनको टोकाइ यस वर्ष चाहिँ अलि बढी देखिरहेछ गएको वर्ष चाहिँ करैतको टोकाइ अलि बढी थियो। अनि यस वर्ष चाहिँ गहुमन नै देखिरहेछौँ। अब यहाँ नजिक पिलुवाकै 3वटा केस पोइजन लागेको यहाँ अस्तिसम्म ठिक भएर गएको छन्। गोमन, करेत जस्ता विषालु सर्पहरूको डसाइबाट सुरक्षित रहन सरल उपाय अपनाउँदा अधिकतम सुरक्षित हुन सक्ने लामो समयदेखि सर्पदंशका उपचारमा संलग्न चिकित्सकले बताएका छन्। खेतबारी तथा घाँस दाउराका लागि वन जङ्गल जाँदा घुँडासम्म आउने गमबुटको प्रयोग गर्नुपर्ने, साँझ तथा राति घर बाहिर हिँडुल गर्दा टर्च लाइटको प्रयोग गर्नुपर्ने र ओछ्यानमा सुत्नु अघि सुत्ने ठाउँमा राम्ररी हेरी सतर्कता अपनाउनु पर्ने उनीहरूको सुझाव छ। पानी पर्दा सधैँ जसो डुम्रे बेसी सहर सडक खण्ड अन्तर्गत उदिपुर सडक खण्ड अवरुद्ध हुने गरेको छ। बेसी सहर नगरपालिका 1 उदिपुरको देउराली डाँडामा पहिरोले सडक बगाएसँगै वैकल्पिक सडक समेत अवरुद्ध हुँदा यात्रुलाई शास्ति भएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। वर्षयाममा दिनहुँ जसो डुम्रे बेसीसर सडक खण्ड अन्तर्गत उदिपुर सडक खण्ड अवरुद्ध हुने गरेको छ। बाटोमा अवरुद्ध हुँदा स्थानीयलाई आवत जावतमा समस्या हुने गरेको छ। गाह्रो भयो धन्न, आज घाम लागेर र ज्यानलाई हत्केलाई राखेर आउनुपर्ने बाटो बनि भएर यो पैदल बाटो पनि असाध्यै गाह्रो भएको रहेछ। उदिपुर सडकको वैकल्पिक रूपमा रहेको नेपाली सेनाको ब्यारेक रिट्ठेबगर हुँदै उदिपुर बजार जोडिने भागमा माथिबाट लेदो आएर दैनिक जसो सडक अवरुद्ध हुने गरेको बेसी सहर 1 उदिपुरकी सरिता श्रेष्ठले बताइन्।
पोहोरदेखिको वर्षाको कारणले गर्दाखेरि बाटो पुरै गएपछि जुन डुम्रे बेसी सडक खण्ड अवरुद्ध हुन पुग्यो। जस्तो वैकल्पिक बाटो थोरै माथिबाट बनाइयो तर त्यसलाई चाहिँ त्यति मात्रै बनाएर त्यतिकै छाडिदियो र हिउँदभरि त्यसै हेरेर बसिराख्यो सडक विभागले र अहिलेको बर्खाको झरीले फेरि त्यो बाटो पनि गइदियो र सानो एउटा बाटो तलपट्टि मर्स्याङको तलपट्टि त्यो बाटो पनि यही पहिरोले तलको बाटो पुर्दिने र माथिपट्टि भएको एउटा सानो बाटो पनि यही पहिरोको कारणले जोखिमपूर्ण छ। गत वर्ष असार पहिलो साताको पहिरोले डुम्रे बेसी सहरको देउराली डाँडाको सडक नै बगाएपछि उक्त स्थानबाट वैकल्पिक सडकको रूपमा सञ्चालन हुँदै आए पनि यस खण्ड समेत पटक पटक पहिरोले अवरुद्ध हुँदै आएको छ। यसले दैनिक जसो काममा अवरुद्ध हुने गरेको यात्रुहरूको गुनासो छ। तपाईँको के भनौँ होइन, अब हिँड्दा ओर्दा मान्छेलाई दुःख भयो, सजिलो भइरहेको थियो, पहिला आनन्द आएको थियो होइन। अहिले यत्रो उकालो हिँड्नुपर्छ, पहिला आनन्द बस्न जानु पाइएको थियो। चालकहरूलाई नै अहिले अब बाटो बन्द छ, जानु पाइएन, पीडा छ, तेलको महँगी छ। भारी वर्षाले सडक बगाए पनि वैकल्पिक बाटो समेत अप्ठ्यारो हुँदा समस्या भएको छ। बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले पहिरो नियन्त्रणका लागि सडक डिभिजन कार्यालय लागि परेको र यसलाई सहज बनाउन नगरपालिका लागि परेको बताए। बेसी सहर नगरपालिका वडा नम्बर 1 को उदयपुर खण्डमा 2 हप्ता अगाडि आएको भारी वर्षाले बाटो भत्कन गएको छ। बाटो फेरि बनाउन नसक्ने अथवा अति कठिन हुने गरी भत्किएको अवस्था छ। विकल्पको रूपमा आर्मी क्याम्प भित्रै रिठे बगर निक्लिएर हेभी गाडीहरू जाने व्यवस्था गरिएको छ। बाटो अत्यन्तै अप्ठ्यारो छ। पानी पर्ने बित्तिकै पहिरो खसिरहने हुँदा दैनिक जसो अवरुद्ध हुने सडकको पहिरो पन्छाउन कठिनाई भएको डुम्रे बेसीसर चामे योजना सडक कार्यालय लमजुङले जनाएको छ। यस सडकको दूरी 42 किलोमिटर रहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट शान्ता कमलीको रिपोर्ट। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3679 परीक्षणमा 438 जनामा संक्रमण पुष्टि भएको हो। 1779 पीसीआर परीक्षणमा 292 जना र 1920 एन्टिजेन परीक्षणमा 146 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 277 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4369 रहेको छ। सक्रिय संक्रमित मध्ये 4218 जना होम आइसोलेसनमा र 151 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 33 जना आइसियुमा र 4 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना संक्रमणका कारण हालसम्म नेपालमा 11966 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये काठमाडौँमा 155, ललितपुरमा 44, भक्तपुरमा 12, कास्कीमा 13, सुनसरीमा 10, कैलालीमा 7, चितवन र रूपन्देहीमा 5 जना रहेका छन्। प्रदेश अनुसार बागमती प्रदेशमा 226, प्रदेश 1 मा 23, मधेसमा 4, गण्डकीमा 17, लुम्बिनीमा 12, कर्णालीमा 2 र सुदूरपश्चिममा 7 जना संक्रमित भेटिएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रूस आतंकवादको प्रायोजक भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। कारागारका युद्धबन्दीहरू मारिएको घटनामा रूस र युक्रेन बीच आरोप प्रत्यारोप। 2 मैत्रीपूर्ण खेलका लागि ब्रुनाईद्वारा नेपाली फुटबल टिमलाई आमन्त्रण। असोज 5 र 8 मा खेल हुने एन्फाले निर्णय गर्न बाँकी। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
यो साता सुनको मूल्य प्रति तोला 1600 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले गत साताको शुक्रबारको तुलनामा यो सातासम्ममा सुनको मूल्य 1600 रुपैयाँले बढेको जानकारी दिएको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 94,000 रुपैयाँ र तेजाबी सुनको मूल्य प्रति तोला 93,500 रुपैयाँ थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा छापावाला सुनको मूल्य प्रति तोला 95,600 र तेजाबी सुनको मूल्य प्रति तोला 95,100 रुपैयाँ छ। यो साताको आइतबार तोलामा 400ले बढेको सुनको मूल्य सोमबार पुनः 100 रुपैयाँ बढेको थियो। यस्तै मंगलबार 300 र बुधबार 200 रुपैयाँ घटेको थियो। यसका साथै बिहीबार 800 रुपैयाँले र शुक्रबार 800 रुपैयाँले बढेको थियो। यसैगरी यो साता चाँदीको 55 रुपैयाँ बढेको छ। महासंघका अनुसार गत साताको शुक्रबार चाँदीको मूल्य प्रति तोला 1165 रुपैयाँ थियो भने हिजो शुक्रबारसम्म आइपुग्दा 1220 रुपैयाँ पुगेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देशको नेतृत्व गर्ने अवसर आफूमाथि आउने माओवादी अध्यक्ष दाहालको दाबी। किसान लक्षित बजेट ल्याएकै कारण विपक्षीहरूले विभिन्न आरोप लगाएको जिकिर। राजनीतिक तथा संवैधानिक घटनाक्रमले जनतामा निराशा छाएको राजनीतिक विश्लेषकको भनाई। आगामी निर्वाचनले पनि राजनीतिक स्थिरता नल्याउने भन्दै चिन्ता व्यक्त। फोहोर भित्रको गिरो हलिने फोहोर मैलाको व्यवस्थापन गर्न नदिएको पर्यटन मन्त्री श्रेष्ठको आरोप। स्थानीय तहले स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने भनाई। काठमाडौँ उपत्यकाको फुटपाथ व्यवसायीद्वारा अतिक्रमण, निर्माण सामग्रीले फुटपाथ ओगट्यो, पैदल यात्रुलाई हिँडडुल गर्न कठिन। र 2 मैत्रीपूर्ण खेलका लागि ब्रुनाईद्वारा नेपाली फुटबल टिमलाई आमन्त्रण। असोज 5 र 8 मा खेल हुने एन्फाले निर्णय गर्न बाँकी। हवस् त सगरमाथा समाचार अघिलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।